हेलो एभ्रीवान, अनि स्वागत गर्दछु आजको नयाँ भिडियोमा। र आजको भिडियोमा स्टेप बाई स्टेप घरमा सफा गर्ने कुचो बनाएर म देखाउने छु। र आउनुहोस् भिडियो म सुरु गर्नेछु। सबैप्रथम कुचो बनाउनको लागि मैले प्लास्टिकको डोरी र कुचो मैले लिएको छु। र दोस्रो चरणमा राम्रो राम्रो कुचो छानेर म एक बिट्टा बनाउने छु। कुचोलाई यस प्रकारले छानिसकेपछि यस प्रकारले मिलाएर डोरीले लिएर म यो छेउको भागमा बाँध्नेछु। म यो तल भागमा यस प्रकारले बाँध्नेछु। यहाँ तल बाँधिसकेपछि यो डोरीलाई यहाँ माथि सुल्काएर लानेछु। यहाँ माथि लगिसकेपछि त्यहाँबाट म यसलाई बाट्नु थाल्नेछु। बाट्दाखेरि यो टिन्टालाई पहिला सुरु म यो माथि गरेर यो मुनिबाट म धागो छिराउनेछु। यो ठिक यस प्रकारले गरेर यो आधा बिचमा यसकै तलपट्टा म यो डोरीलाई यस प्रकारले लगेर यहाँ पनि तिनवटालाई म यो कुचोलाई यस प्रकारले उठाएर यो मुनिबाट म डोरी लानेछु। फेरि यसलाई घुमाएर जुन मैले यो तिनवटा कुचोलाई उठाएको थिएँ यो पहिलाकोलाई एउटालाई छोडेर यो दुईवटा उठाएर अनि यो साइडकोलाई एउटा उठाउनेछु। यस प्रकारले एउटा उठाएर यो मुनिबाट म फेरि पनि यो धागोलाई चिराएर यस प्रकारले बाँध्नेछु। यस प्रकारले बाँधिसकेपछि फेरि पनि भागमा आएपछि यो जुन चाहिँ फर्स्टकोलाई छोडेर यो दुईवटालाई उठाउनेछु अनि यो एउटालाई उठाएर यो तिनवटा बनाएर फेरि पनि यसको मुनिबाट म यो धागोलाई यस प्रकारले घुमाउनेछु। फेरि पनि यो भागमा आउनेछु अनि यो भागमा आइसकेपछि जुन चाहिँ मैले यो तिनवटा उठाएको थिएँ अब यो तिनवटामा यो एउटालाई छोडेर फेरि पनि यो दुईवटालाई उठाउनेछु अनि यो साइडको एउटालाई म यस प्रकारले जम्मा तिनवटालाई फेरि पनि उठाएर यस मुनि यस प्रकारले लानेछु। एउटालाई छोडेर यो दुईवटा उठाउनेछु अनि यो साइडको एउटा उठाएर तिनवटाको मुनि यस प्रकारले गर्नेछु। फेरि पनि यो साइडमा ल्याउनेछु अनि जुन यो भाग मैले तिनवटा उठाएको थिएँ यो भागलाई छोडेर यो दुईवटा उठाउनेछु अनि यस साइडको एउटालाई यस प्रकारले उठाउनेछु। एउटालाई छोड्नेछु फेरि पनि दुईवटा उठाउनेछु अनि यो साइडको एउटालाई जम्मा तिनवटा उठाउनेछु अनि फेरि पनि यस प्रकारले म गर्नेछु। यस प्रकारले म यो गर्दै यहाँसम्म गर्नेछु। यस प्रकारले बाँधिसकेपछि यो कैँचीले लामो भएको डोरीलाई म काट्नेछु। तेस्रो चरणमा डोरीले बाटेको ठिक 4 इन्च छोडेर अरू सबै डन्ठीहरूलाई म काटेर हटाउनेछु। यस प्रकारले यो डन्ठीहरू काटिसकेपछि अझै कुचोको पिछेपट्टा टाइट बनाउनको लागि मैले यो कुचोकै डन्ठीहरूलाई अझै 5 वटालाई म यसको पिछेपट्टा लगाउनेछु।
यस प्रकारले यो कुच्चोको फेद भागमा मैले डन्ठीहरू लगाएर टाइट बनाइसकेपछि यो टुप्पोको भागमा यो लामो भएकोलाई म काटेर मिलाउने छु। यस प्रकारले यो कुच्चोको टुप्पोको भाग र फेदको भागमा काटेर मिलाइसकेपछि अन्तिम चरणमा यो कुच्चोको झुसहरूलाई म झार्नेछु अनि यो कुच्चोको झुसहरूलाई झारिसकेपछि यो कुच्चो पनि कम्प्लिट हुनेछ र भिडियो पनि कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउनेछु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।